नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित यो कार्यक्रममा आज हामीले नेपालको बुद्धको लुम्बिनीलाई प्रवर्धन गरेर नेपालले पर्यटनबाट कसरी फाइदा लिन सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। बुद्ध मार्गीहरू विश्वव्यापी रूपमा बढिरहेको अहिलेको परिप्रेक्ष्यमा उनीहरू बुद्धले जन्म गरेका ठाउँ, त्यसपछि बुद्धले बुद्धित्व प्राप्त गरेका ठाउँहरू आफै घुमेर प्रत्यक्ष रूपमा त्यसबाट बुद्धका बारेमा बुझ्न चाहन्छन्। यसको फाइदा नेपालले लिन सक्नुपर्छ। यसका लागि यो बुद्धिज्म सम्बन्धी टुरिज्मलाई लामो समयदेखि प्रवर्धन गर्दै आउनुभएका पर्यटन व्यवसायी विक्रम काजी पाण्डेलाई हामीले हाम्रो प्रोग्राममा निम्ताएका छौँ। उहाँसँग हामी आज नेपालले बुद्ध टुरिज्मबाट कसरी फाइदा लिन सक्छ, यसका लागि नेपालको तयारी के छ भन्ने विषयमा छलफल गर्नेछौँ। विक्रम सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। जस्तो नेपालले बुद्ध जन्मिएको देश नेपाल अहिले विश्वव्यापी रूपमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा र भगवान् बुद्धले पनि आफ्नो उपदेशमा मेरो बारेमा बुझ्नलाई 4वटा ठाउँ जानुपर्छ भनेर जुन लेख्नुभएको कुराहरू पनि छ, त्यो सन्दर्भमा नेपालले जस्तो अब बुद्धको जन्मस्थान नै भएको र बुद्धका क्रीडास्थलहरू पनि भएको देश नेपालले बुद्ध टुरिज्मबाट कसरी फाइदा लिन सक्छ, के छ यसमा? यहाँ लामो समयदेखि काम पनि गरिरहनु भएको छ, यसलाई अलिकति ब्रिफ गरिदिनुहोस् न। हजुर, धन्यवाद। अब यसमा के भने, जस्तो तपाईँले भनिहाल्नुभयो, भगवान् बुद्धको जीवनीमा 4वटा कालखण्ड अति महत्त्वपूर्ण भनेर भगवान् बुद्धकै अब बाणीबाट आएको भन्ने चाहिँ बुद्धिस्ट मार्गीहरूको बुझाइ छ कि उहाँले आफ्नो शिष्यलाई चाहिँ आनन्द, उहाँको चाहिँ अति प्रिय शिष्य, उहाँले चाहिँ बुद्ध भगवान्लाई चाहिँ निकै क्वेसन एन्सर गरेर रेखाखित गरेका थिए कि हे भगवान्, तपाईँ मूर्ति पनि नबना भन्नुहुन्छ, ग्रन्थहरू पनि लेख भन्नुहुन्छ तपाईँको बारेमा, र तपाईँको चाहिँ के आर्ट भनौँ न, त्यो कला, त्यस्तो चाहिँ आर्टहरू चाहिँ पनि नबना भन्नुहुन्छ भने अब आउने भविष्यको पिँढीहरूलाई कुनै बेला भगवान् बुद्ध पनि यो धरतीमा हुनुहुन्थ्यो भने हामीले कसरी भनिन्छ भनेर चाहिँ यसरी चाहिँ त्यो हुँदाखेरि, एउटा प्रश्न उत्तर कार्यक्रम हुँदाखेरि भगवान् बुद्धले एकछिन कम खाएर अनि त्यस्तो आज्ञा भएको छ भन्ने आम बुझाइ छ। के भने, यहाँ आनन्द, हाम्रा अनुयायीहरूले भने मतलब बुद्ध भगवान्ले कहिले पनि आफ्नो बुद्धिज्मलाई धर्म भन्नुभएको छैन के, वे अफ लाइफ भन्नुभएको छ। हाम्रा अनुयायीहरूले मेरो जीवनको 4वटा कालखण्ड भ्रमण गर्नेछन् र त्यतिबाट उनीहरूले आफ्नै किसिमको शुद्धता, स्पिरिचुअलिजम अथवा बुद्धता भने कमन सेन्स, बुद्धत्व भने चाहिँ इनलाइटमेन्ट हो, बुद्धता भने कमन नलेज प्राप्त गर्नेछन् भन्ने यसले आशय जुन चाहिँ व्यक्त गर्नुभएको भन्ने बुझाइ छ। त्यसो उहाँले त्यसपछि के भन्नुभएको छ भने, हाम्रा अनुयायीहरूले लुम्बिनी भ्रमण गर्नेछन् जहाँ मैले जन्म पाएँ अथवा लिएँ। त्यसपछि हाम्रा अनुयायीहरूले बोधगया भ्रमण गर्नेछन् जहाँ मैले बुद्धत्व प्राप्त गरेँ। त्यसपछि उनीहरूले सारनाथ भ्रमण गर्नेछन् जहाँ मैले बुद्धत्व प्राप्त गरेपछि पहिलो प्रवचन धर्मचक्र अथवा धर्मदेशमा जहाँ दिएँ। र हाम्रा अनुयायीहरूले मेरो चाहिँ जीवनको अन्तिम कालखण्ड जहाँ म महापरिनिर्वाण चाहिँ अब ग्रहण गर्नेछु, त्यो त्यति बेला कुशीनागा भन्दो रहेछ, अहिले कुशीनगर भन्छ, त्यहाँ भ्रमण गर्नेछन् र आफ्नै एउटा आध्यात्मता, स्पिरिचुअलिजम अथवा बुद्धता ग्रहण गर्नेछन् भन्ने यस्तो चाहिँ आज्ञा भएको भन्ने आम बुझाइ छ। त्यसै भएर भगवान् बुद्धले एउटा राम्रो कुरा के बोलिदिनु भएको छ भने, लुम्बिनी वेयर वाज बर्थ, मेरो जहाँ जन्म भयो त्यहाँबाट चाहिँ सुरु गर्नेछन् भनेर भनिदिनु भएको भएर यो नेपालको हितमा छ। अब हामीले यसलाई एउटा चाहिँ राम्रो ढङ्गले इन्टरनेसनल मार्केटिङ गर्दै जानुपर्छ र बुद्धिस्ट संसार र नन बुद्धिस्ट संसारमा पनि गएर यी कुराहरू चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्दै नेपालमा बढी से बढी बुद्धिस्ट टुरिस्ट भनौँ न, पर्यटकहरू भित्र आएर नेपालको एउटा यो टुरिज्म इन्डस्ट्रीलाई अझ माथि उठाउनु पर्छ र त्यो उठाउन सकिन्छ। र अहिलेको परिकल्पना पनि त्यही हो।
भारतले पनि अबको फ्युचरको नयाँ टुरिज्म भने यही हो भनेर भारतले पनि सिमाना पारी चाहिँ धेरै लगानी गरिराखेको छ। अहिले कुशीनगर एयरपोर्ट हालसालै खोल्यो, त्यस्तै यो के अरे गोरखपुरको चाहिँ एयरपोर्ट पनि अपग्रेड गरिसक्यो। अब त्यहाँ पनि इन्टरनेसनल फ्लाइटहरू आउनको लागि किन त भारत सरकारले किन लगानी गर्यो भने अब यहाँ ठुलो पर्यटन बढ्छ, यसबाट चाहिँ आय आर्जन पनि बढ्छ, यसबाट चाहिँ ठुलो आम्दानी पनि बढ्छ र यो चाहिँ एउटा ठुलो एउटा इन्डस्ट्रीको रूपमा विकसित भएर स्थापित हुन्छ भनेर गरे हो। र हामीले पनि नेपालमा त्यही अनुसार यसलाई चाहिँ अब अगाडि बढाउनु पर्छ र अगाडि बढाउने क्रम बढी पनि रहेछ। अब लुम्बिनी एयरपोर्ट तयार भएपछि संसारका बुद्धिस्ट मार्गीहरूलाई सिधै लुम्बिनी आएर यो बुद्धिस्ट सर्किट टुरिज्म गर्न एकदम सजिलो हुन्छ। हालाकि नेपाल सरकार भारतको कति टेक्निकल कुराहरू त अझ मिलाउनै बाँकी छ भन्ने चाहिँ सुन्नमा आएको छ। जस्तो प्लेनहरू ल्याउन, इन्टरनेसनल फ्लाइटहरू आउन भारत सरकारसँग चाहिँ सम्झौता भएको छ कि छैन अब त्यो थाहा छैन। तर अबको भविष्यको पोटेन्सियालिटी चाहिँ यही हो। जस्तो यहाँले भन्नुभएको जस्तै भगवान् बुद्धले पनि 4 चरणको चाहिँ अध्ययन गर्नु जुन भन्नुभएको छ भनेपछि जन्मस्थल लुम्बिनी भयो। तर अहिले हेर्दाखेरि प्राय बुद्ध मार्गी बुद्ध अनुयायीहरूले चाहिँ भारतबाट चाहिँ भ्रमण सुरु गरेर नेपालको लुम्बिनी आएको देखिन्छ। अब यो चाहिँ उल्टो भइरहेछ भन्ने कुरा पनि यो क्षेत्रमा लाग्नेहरूले भन्दै आइरहेका छन्। अब यसलाई चाहिँ जस्तो लुम्बिनीबाट नै भ्रमण सुरु गराउनको लागि अघि यहाँले पनि भन्नुभयो जस्तो लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल पनि अब लगभग तयारी अवस्थामा छ। तर विमानस्थल तयारी हुनु मात्र ठुलो कुरो होइन, विमानस्थल तयारी हुनासाथै त्यहाँ फेरि फ्लाइटहरू अपरेट हुन्छन् भन्ने पनि छैन। त्यसको लागि जस्तो विमानस्थल तयार भइसकेपछि किनभने विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले उनीहरूको सेड्युल फ्लाइटहरू नियमित फ्लाइटहरू गर्नका लागि पहिलेदेखि उनीहरूले प्लानिङ गरे हुन्छन्। त्यसको लागि अहिलेदेखि हाम्रो तयारी छ कि छैन? हामीले चाहिँ जस्तो अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई त्यसको लागि एप्रोच गरेका छौँ कि छैनौँ? र हामीले चाहिँ लुम्बिनीबाट नै बुद्धको जुन जीवनगाथा जान्न चाहनेहरूका लागि चाहिँ भ्रमण सुरु गराउनको लागि त्यो खालको हाम्रो तयारी चाहिँ छ कि छैन? अहिले के छ? अब सुन्नुहोस्, म सरकारी निकाय होइन है, तर पनि के भने मैले जे जति प्रयास गरेँ यो चाहिँ मेरो एउटा प्यासन। म एउटा टुरिज्म म्यान हो, बुझ्नुभयो त। अब टुरिज्म क्षेत्रमा एउटा विज्ञ भन्छन् है, तर म विज्ञ होइन। तपाईँले नेपालको टुरिज्म विज्ञ भन्नासाथ तपाईँले 3 जनाको नाउँ सम्झिनुहोस्। एउटा कर्ण साके, एउटा प्रभाकर शमशेर, अम्बिका श्रेष्ठ हो, बुझ्नुभयो। हामीहरू चाहिँ जस्तो तपाईँहरू पत्रकारितामा लाग्नेलाई पत्रकार भने जस्तै, सङ्गीतमा लाग्नेलाई सङ्गीतकार र साहित्यमा लाग्नेलाई साहित्यकार भने जस्तो हामी पर्यटन क्षेत्रमा लागि परेकाहरूलाई हामी चाहिँ के भन्छौँ भने हामी पर्यटनकार भने मतलब हामी प्रडक्ट पनि दिन्छौँ, रिजल्ट पनि दिन्छौँ। अब यसमा के छ भने तपाईँले गरेको यति राम्रो छ, त्यो चाहिँ मोस्ट एउटा चाहिँ के भन्छ प्लान्ड वेमा क्या सिस्टमेटिक ढङ्गबाट गरिनुपर्ने कामहरू तिनै बुझ्नुभयो। तर अब त्यो कति भाषा कति भाषा छैन त तपाईँ पनि यही देशको बासिन्दा हो, तपाईँले पनि बुझ्नुपर्छ र हामीले पनि बुझिरहेका छौँ। हामीले त आफ्नो एउटा जनताको तर्फबाट गर्नुपर्ने प्रयासहरू आफ्नै स्रोत साधन युटिलाइज गरेर आफ्नो देशको लागि आफ्नो इन्डस्ट्रीको लागि हामीले चाहिँ संसारमा इन्टरनेसनल मार्केटिङ गरेर हिँडि नै रहेछौँ। किनभने अन्ततोगत्ता पर्यटन बढेपछि उद्यमीहरूले पनि केही न केही बिजनेस पाउँछन्, उद्यमीहरूले केही न केही बिजनेस पाएपछि उनीहरूले इम्प्लोइमेन्ट पनि दिन्छन्, इम्प्लोइमेन्टबाट ट्याक्स पनि तिर्छन्। त्यसले गर्दाखेरि सबैतिर टोटालिटी भन्छ नि पूर्णतामा सबै पक्षलाई केही न केही चाहिँ एउटा नयाँ नौलो आय आर्जन हुन्छ, सरकारदेखि लिएर उद्योगी क्षेत्रलाई समेत। त्यसकारण हामी त्यही उसमा हामी चाहिँ लागि परेका छौँ। अब नम्बर 1। नम्बर 2, तपाईँले पहिला भारतबाट आउने गर्थ्यो भनेर भन्नुभयो। आज 30-35 वर्षदेखि भारतले बुद्धिस्ट सर्किट भन्ने कन्सेप्ट निकाले। त्यो कन्सेप्ट निकाल्ने पनि को भने हाम्रो नेपालका एउटा ज्वाइँ खलक हुनुहुन्छ डाक्टर करण सिंह भन्ने। मलाई याद होला एकचोटि ज्ञानेन्द्र सरकारसँग पनि कुरा मिलाउन उहाँ विशेष दूत भएर आउनु भएको थियो, के अरे पहिलाको मन्त्री मनमोहन सिंहको। र यो कन्सेप्ट बुद्धिस्ट सर्किट भन्ने कन्सेप्ट चाहिँ खास उहाँले ल्याउनु भएको भने आम बुझाइ छ र उहाँले नै चाहिँ यो निकाल्नु भएको थेसिस जस्तो कार्यपत्र जस्तो पनि भन्ने बुझाइ छ। त उनीहरूले जब त्यहाँ हल्ला गरेपछि उनीहरूले भारतले आज 30-35 वर्षदेखि नै सानो स्केलदेखि नै उनीहरूले 2टा कार्यक्रमहरू चाहिँ पपुलर गराएको थियो। एउटा सर्ट सर्किट, सर्ट भने कस्तो भने बोधगया, सारनाथ र कुशीनगर मात्रै निकाल्न छिर्ने, बुझ्नुभयो। त्यसलाई उनीहरूले सर्ट सर्किट भनेर चाहिँ टुरिज्ममा प्रमोसन गरिरहेको थियो। अनि अर्को चाहिँ उनीहरूले चाहिँ फुल सर्किट भनेर कसरी गरेका थियो भने जहाँ बुद्ध मार्गीहरूले बुझेका थिए भगवान् बुद्धको लुम्बिनीमा नगइकन हाम्रो चाहिँ यो यात्रा, यो बुद्ध यात्रा भन्नुहोस्, धर्म यात्रा भन्नुहोस्, अथवा कर्म यात्रा भन्नुहोस्, अथवा आस्थाको यात्रा भन्नुहोस्,
यो पूर्ण हुँदैन। त्यसकारण त्यो पूर्ण नहुने भयो हुनाले हामी लुम्बिनी पनि जानै पर्छ भनेर माग गर्ने मान्छेहरूको लागि भारतका टुर अपरेटर र ट्राभल एजेन्टहरूले फुल सर्किट भनेर उनीहरूले के गर्थे त, तपाईँको कुशीनगरबाट एक दिन छिराउने अनि त्यहाँबाट त्यो मायादेवी टेम्पलमा, नेपालमा के छ र हेर्ने केही पनि छैन, त्यो मायादेवी टेम्पल मात्रै हो भनेर लैजाने। अनि 240 रुपियाँ 250 रुपियाँ तपाईँ हामी चिडियाखाना हेर्न जाँदा अथवा भ्रेकुटी मण्डपमा त्यो प्रदर्शनी हेर्न जाँदा चाहिँ टिकट काटेर जस्तो गरेर चाहिँ टिकट काट्ने, त्यसपछि फर्केर जाने। त्यस्तो खालको पर्यटन थियो पहिला। अब त्यो पर्यटनबाट नेपालको लागि भगवान बुद्धको मातृभूमि कपिलवस्तु अथवा लुम्बिनीलाई केही पनि फाइदा भएन। अब हामीले केही न केही एउटा चाहिँ फाइदामुखी चाहिँ पर्यटनतिर पनि ध्यान दिँदै जानुपर्छ भनेर अनि विभिन्न मान्छेहरू जागरुक भए। सरकार पनि केही हदमा जागरुक भयो, टुरिज्म बोर्ड पनि केही हदमा जागरुक भयो, र हामी जस्ता उद्यमीहरू पनि हामी पनि नयाँ नयाँ नौलो काम गरेर देशमा नौला आयामका पर्यटनहरू थपेर नौलो आय आर्जन, नौलो चाहिँ तपाईँको इम्प्लोइमेन्ट र राष्ट्र बैङ्कमा पनि नौलो चाहिँ के भन्छ डलर आम्दानी। सबै पहिला चाहिँ यो लेबर मार्केट हुनु अगाडि त डलर आउने त तपाईँको लागि यो पर्यटन मात्रै थियो। त्यो गर्ने चाहिँ हामी चाहिँ त्यस्तो चाहिँ एउटा लागेको एउटा प्यासनमा लागेका व्यक्तिहरू सबै, म मात्रै होइन अरू पनि छन् धेरै, लागेर अब लुम्बिनीबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ त्यो कन्सेप्ट नै मैले धेरै अगाडि बढाउनेमा चाहिँ धेरै दौडधुप गर्ने चाहिँ मै हो। त्यो कन्सेप्ट मेरो होइन, त्यो भगवान बुद्धको कन्सेप्ट हो कि लुम्बिनीबाट सुरु गर्नुपर्छ भनेर दौडधुप गरेर हल्ला मचाउने चाहिँ काम मैले प्रशस्त गरे हो, डोमेस्टिक हाम्रो देशभित्र इन्डियामा र इन्टरनेसनल मार्केटमा। र त्यसको सुनवाई राम्रो भइराखेको छ अहिले। अब तपाईँलाई एउटा प्रश्न उठ्न सक्छ, त्यसो अहिलेसम्म किन टुरिस्ट आएनन् त भनेर बुझ्नु, तर त्यो पनि कुरो एउटा राम्रो प्रश्न हो। जब थाई इन्टरनेसनलबाट अथवा अरू एयरलाइनबाट नेपालबाट आएर लुम्बिनी के नेपालमा ल्यान्ड गर्ने बेलामा नै झन् $550 जस्तो एयरफेयर पर्छ, 550 देखि 600। त्यसपछि फेरि काठमाडौँबाट चाहिँ उसमा जान नै तपाईँको चाहिँ $125 देखि $30-35 काठमाडौँबाट चाहिँ भैरवा जान चाहिँ लाग्छ, भन्दाखेरि त $700 त एयरफेयर मात्रै लाग्छ, बुझ्नु। त्यस कारण यहाँ आउँदाबाट चाहिँ भगवान बुद्धको जीवनमा यात्रा गर्नलाई लुम्बिनीबाट सुरु गर्दा अहिलेको स्थितिमा र उनीहरू के अरे बोधगयामा चाहिँ फ्लाइ गरेर अथवा बनारसमा फ्लाइ गरेर अथवा कलकत्ता फ्लाइ गरेर बोधगयाबाट सुरु गर्दा अथवा सारनाथबाट सुरु गर्दाखेरि $200 चाहिँ सस्तो पर्छ। मैले $145 जस्तो चाहिँ सस्तो पर्छ उतापट्टि भन्ने चाहिँ हिसाब निकालेको थिएँ। तर भैरवावासी सोसाइटी अफ ट्राभल एन्ड टुर अपरेटर एसोसिएसनका अध्यक्ष भैरवाका सञ्जय बोलीमाको भनेको अनुसार चाहिँ होइन दाइ $200 महँगो पर्छ भन्दाखेरि अब तपाईँ विचार गर्नुहोस्, 20 जना टुरिस्ट नेपालबाट ल्याउँदाखेरि र बुद्धको चाहिँ भगवान बुद्धको जीवनमा चाहिँ यात्रा गराउँदाखेरि $4000 चाहिँ घाटा खान्छ एउटा चाहिँ एजेन्सीलाई, थाइल्यान्डको अथवा चाइनाले। 4000 भने पुरानो उसमा हो भने 8 तोला सुन, 8वटा असर फी, कसैले पनि त्यो चाहिँ लस खाएर काम गर्न चाहँदैन। यी चाहिँ रियलिस्टिक प्र्याक्टिकल एस्पेक्टका कुराहरू हुन्। त्यसै भएर हामीलाई लुम्बिनी चाहिन्छ। तर लुम्बिनी अहिले तपाईँले भने जस्तो लुम्बिनी भएर मात्रै हुँदैन, नेपाल सरकारले भारतसँग कुरा मिलाएको छ कि छैन, अथवा एयर स्पेस त्यो ट्रान्जिटहरू दिएको छ कि छैन, त्यो अहिले पनि अलमलमै छ, बुझ्नुभयो त। ठ्याक्कै यो कुरो चाहिँ छ भन्ने नै छैन। तर पनि हामीले के आशा गरेका छौँ भने एकपल्ट एयरपोर्ट खोलिसकेपछि अब भारतमा पनि मन्त्रीहरू अथवा युपीका मन्त्री बनारसका मन्त्रीहरू ल्याउला, सरकारले ल्याएर यसो घुमाएर यताउता गराएर दुई देशको बिचमा सम्बन्ध अझ सहजीकरण गरेर यो एयर एभिएसन चाहिँ यो एग्रिमेन्ट चाहिँ गरेर चाहिँ इन्टरनेसनल एयरलाइनहरू लुम्बिनीमा सिधै उडेर आउन सक्ने वातावरण बन्ला भन्ने चाहिँ त्यो हामी आशामा छौँ। र त्यो भयो भने भगवान बुद्धको आज्ञा पनि पालना हुन्छ। जस्तो यहाँले सुन्नुभयो, अहिले चाहिँ जुन भगवान बुद्धको आज्ञा छ लुम्बिनीबाट सुरु गर्छन् मेरो चाहिँ अनुयायीहरू भनेर, तर व्यवहारिक चाहिँ जिन्दगानीमा के छ भने जम्मै उल्टोबाट सुरु भइरहेछ, बुझ्नुभयो त। त्यस कारण अब यसलाई मिलाउनलाई आउने दिनहरूमा सरकार र यो स्टेक होल्डर भन्छ नि तपाईँको, जस्तो होटेलियर एयरलाइनहरू र अब टुरिज्म बोर्ड, हामी सबै चाहिँ राउन्ड द टेबल बसेर एउटा नयाँ नयाँ स्किम बनाएर त्यसपछि अनि हामी भारतमा पनि जानुपर्छ, युपीमा जानुपर्छ, अब उस त्यो योगीसँग गएर कुरा गर्नुपर्छ, अनि बिहारमा जानुपर्छ तपाईँको के नीतिश कुमारसँग कुरा गर्नुपर्छ, त्यसपछि दिल्लीमा गएर चाहिँ यो पर्यटन मन्त्री छ अहिले के पटेल भन्ने उहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुपर्छ। हेर नेपालबाट आएको टुरिस्ट यसै भारत चाहिँ जान्छ, गएर भारतलाई यति फाइदा हुन्छ भनेर हामीले हिसाब किताब निकालेर पुरा ग्राफमा देखाएर
पावर प्रेजेन्टेसन गरेपछि बिस्तारै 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 यो खोल्न सकिन्छ। किनभने भारतले पनि यो बुद्धिस्ट पर्यटन चाहिँ बढाएर उसले रुरल टुरिज्म, किनभने यो देहात हो, बिहारको लागि पनि जहाँ जहाँ यो बुद्धको चाहिँ स्थलहरू छ त्यो पनि उनीहरूको एउटा रुरल एरिया हो क्या, देहात भन्छ उनीहरूले। हाम्रो पनि एक किसिमले रुरलै जस्तो छ कि। त्यस कारण चाहिँ यो एरियालाई डेभलप गर्नलाई अब भगवान् बुद्धको माथि आशा राख्ने पर्यटकहरूबाट यो क्षेत्रमा चाहिँ समृद्धि आउँछ भन्ने उनीहरूको पनि बुझाइ छ र हामीहरूको पनि बुझाइ त्यही हो। त्यस कारण यसलाई अगाडि बढाउन हामीले राउन्ड द टेबल कन्फरेन्स गरेर बेला बेलामा चाहिँ बसेर यसलाई चाहिँ नयाँ चाहिँ के निकासहरू निकालेर अगाडि बढ्नुपर्छ र यो सम्भव छ। जस्तो यहाँहरूले सन् 2019मा यो बौद्ध इन्टरनेसनल मार्ट पनि गर्नुभयो र जस्तो अघि यहाँले भन्नुभयो जस्तै बौद्ध सर्किट बनाउनलाई जुन भगवान् बुद्धको जन्मस्थल लुम्बिनीका अलावा नेपालका अरू कुन कुन ठाउँलाई चाहिँ समेटेर हामीले त्यो खालको सर्किट चाहिँ बनाएका छौँ अहिले? होइन, यो कन्सेप्ट अब मैले तपाईँलाई अघि नै भने यो बुद्धिस्ट सर्किट भन्ने चाहिँ कन्सेप्ट चाहिँ खास त्यो अब नेपालकै ज्वाइँ डाक्टर करण सिंह चाहिँ बनाउनु भएको हो। त्यता नेपालभित्र चाहिँ अब यस्तै खालको सर्किटहरू चाहिँ हामीले बनाउन सकिन्छ। जस्तो अब अहिले तपाईँ लुम्बिनी पनि पहिलाको मान्छे पनि मेरै एकजना मित्र हुनुहुन्थ्यो, तपाईँ पनि चिन्नुहुन्छ उहाँलाई। उहाँले भन्नुहुन्थ्यो एबिक्रम यो तिमीले हल्ला गर्नु अगाडि म त खालि लुम्बिनी मात्रै थाहा थियो, तिमीले हल्ला गर्नु थालेपछि त त्यहाँ लुम्बिनीमा त धेरै अरू पनि चिज हेर्ने रहेछ भन्ने कुरा गर्नुभएको थियो कि। पहिला प्रचार नपुगेकै हो होइन, अब किन पुगेन नजाउँ। अब नेपालभित्र के गर्न सकिन्छ भने त्यसमा मैले पनि अहिले के काम गरिरहेको छु भने मलाई पनि अहिले चाहिँ लुम्बिनी मा चाहिँ पर्यटन मन्त्रालय नेपाल सरकार र यो के लुम्बिनी विकास कोषबाट मलाई चाहिँ सद्भावना राजदूत बनाएको छ र मैले त्यसै अन्तर्गत चाहिँ अब हाम्रो क्षेत्रमा पर्यटनको समृद्धि र अभिवृद्धि कसरी गर्ने त भनेर म पनि धेरै रिसर्च गर्दै गर्दै मैले 2-3वटा प्रोग्राम बनाइदिएको थिएँ। किन पहिला चाहिँ के भारतबाट आउने टुरिस्टहरू एक दिनमा आएर फर्किने टुरिस्टलाई अब यहाँ रोक्न त हाम्रो नयाँ नयाँ कार्यक्रम हुनु पर्यो, नयाँ नयाँ चाहिँ हेर्ने चिजहरू हुनु पर्यो भनेर अब नेपालभित्र नि एउटा नयाँ नयाँ सर्किट बनाउनलाई अब अहिले चाहिँ हामीले के गर्न सक्छौँ भने त्यहाँ मैले पनि काम गरिरहेको छु र त्यहाँ भएका चिजहरूमा के गर्न सकिन्छ भने जस्तो राम छ एउटा बुझ्नुभयो, जहाँ भगवान् बुद्धको अष्टधातु भन्छ नि त्यो छ भन्ने बुझाइ छ, जुन कोलिया किङडमले पाएको थियो। कोलिया भनेको भने मायादेवीको माइती बुझ्नु, त्यो रामगढ चाहिँ अहिले विश्वमा त्यही एउटा मात्रै छ, त्यो अति महत्त्वपूर्ण छ। त्यो एउटा चाहिँ के अरे घुम्न सकियो एक साथ एउटा चाहिँ स्थल हो, लुम्बिनीले 2 हो। त्यसपछि अनि हामी कपिलवस्तुतिर जान्छौँ। कपिलवस्तुतिर जाँदाखेरि चाहिँ भगवान् बुद्ध घोडा चढेर आषाढ पूर्णिमाको राति मध्यराति 12 बजे ज्ञानको खोजीमा उहाँ सेतो घोडा भनी चढेर चाहिँ ज्ञानको खोजीमा निस्किनु हो। त्यो चाहिँ आषाढ पूर्णिमामा पर्छ बुझ्नु। त्यसपछि उहाँ चाहिँ अहिलेको बौद्धगया पनि पछि आएको 200 वर्ष भयो यसको नाउँ, तर उहाँ त्यो बौद्धगया क्षेत्रको नाउँ पहिला उरुबेला भन्ने रहेछ बुझ्नुभयो। उरुबेलाको जङ्गलमा चाहिँ उहाँले तपस्या गर्नु बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरेपछि त्यसपछि उहाँले सारनाथ प्रवचन दिनुभयो। त्यसपछि अन्य ठाउँमा प्रवचन दिँदै दिँदै आएर पहिलोपल्ट आफ्नो घर फर्किनुभयो। त्यो घर फर्केको चाहिँ पूर्णिमा के रहेछ भने फागु पूर्णिमा रहेछ बुझ्नुभयो। भगवान् बुद्धको जीवनमा एउटा रमाइलो के छ भने प्रदीपजी ठुल्ठुला घटना घटेका छन् जम्मै पूर्णिमामा मात्रै। जस्तै वैशाख पूर्णिमा पनि हेर्नुहोस् न, जन्म पनि वैशाख पूर्णिमामै, जुन चाहिँ यो थाइल्यान्ड र यो बाहिरको देशमा भेसाख भन्छ, त्यो प्रोनाउन्सिएसन नमिल्ने हो, वास्तवमा त्यो वैशाख नै हो। जन्म पनि वैशाख पूर्णिमा, बुद्धत्व प्राप्त पनि वैशाख पूर्णिमामा र मृत्यु महापरिनिर्वाण पनि वैशाख पूर्णिमामा। र उहाँ ज्ञानको खोजीमा घोडा चढेर चाहिँ के अरे दरबार त्यागेर रिनाउन्सिङ भन्छ क्या, रिनाउन्सिएसन चाहिँ छोडेर चाहिँ जानुभएको पनि आषाढ पूर्णिमामा भन्नु। र पहिलोपल्ट युवराजा धीराज सिद्धार्थ गौतम शाक्य वंश चाहिँ भगवान् बुद्ध भएर आफ्नो चाहिँ देश फर्किनु भएको अथवा घर फर्किनु भएको पनि पूर्णिमाकै दिन आगो पूर्णिमामा। जस्तो यसको लागि जस्तो अहिले पूर्वाधार चाहिँ कस्तो छ लुम्बिनीमा, अलिक छोटकरीमा बताइदिनु होला। पूर्वाधारको विकास चाहिँ छ कि छैन? अब जस्तो हामीले पर्यटन विकासको कुरा त गऱ्यौँ होइन, पर्यटकहरूलाई 5-6 दिन त्यहाँ राख्ने कुरा पनि गऱ्यौँ, त्यो अनुसारको पूर्वाधारको विकास चाहिँ भइसकेको छ कि छैन? के छ अहिले? अहिलेको आधुनिक स्थितिमा जे जति छ त्यसले पुग्छ बुझ्नु भएन। अहिले नयाँ नयाँ होटलहरू पनि धेरै फुटिएको छ बुझ्नु भएन। तर टुरिस्ट भने पनि आजको भोलि नै दौडेर आउने होइन। तर मार्केट ठुलो छ हाम्रो, सागर छ, सागरभित्र मात्रै माछा छ बुझ्नुभयो। अब त्यसलाई हामीले राम्रोसँग मार्केटिङ गरेर चाहिँ लुम्बिनीमा ल्याउने है, इन्टरनेसनल फ्लाइट सिधा ल्याउने,
त्यहाँबाट चाहिँ जस्तो तपाईँले सर्किट भन्नुभयो नि, लुम्बिनी सर्किट भन्नुहोस् अथवा बुद्ध सर्किट भन्नुहोस् अथवा कपिलवस्तु सर्किट भन्नुहोस्, जे राखे पनि हुन्छ, अथवा साख्य सर्किट भन्नुहोस्, बुझ्नु भएन, जे राखे पनि अब चाहिँ त्यहाँ कमसेकम 3 रात बसेर पुग्दो हेर्ने कुराहरू। त्यसबाहेक फेरि अहिले म्युजियमहरू त्यहाँ खुल्न लाग्छ है, त्यहाँ लुम्बिनीमा। त्यसबाहेक त्यहाँ कति मोनास्ट्री नै झन् कति 20-25वटा छ त्यहाँ, त्यो मोनास्ट्रीहरू पनि भ्रमण गर्नु। पाण्डे सर, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। म यहाँले चाहिँ नेपालमा पर्यटन प्रवर्धनका लागि नयाँ नयाँ कुराहरू पनि गर्नुभएको छ। यो हाई अल्टिच्युड दौडको सुरुवात पनि यहाँले गर्नुभयो। त्यसबाट नेपालको पर्यटनमा चाहिँ कस्तो खालको प्रभाव पर्यो, अलिकति छोटकरीमा बताइदिनुहोस् न। हस्, म छोटकरीमा बताइदिन्छु। यो माओवादी सङ्क्रमणकालमा हाम्रो पर्यटन एकदम बुबा थियो है। त्यसपछि मैले एउटा स्पोर्ट्सको गन्ध मिसाएर केही काम गर्न सक्यो भने केही राम्रो हुन्छ कि भनेर चाहिँ मैले यो कुरा कसरी सुने भने कर्ण सिंहले टुरिज्म बोर्डमा एकपल्ट स्पिच दिँदाखेरि के भन्नुभएको थियो भने संसारमा 27% जनता स्पोर्ट्स प्रेमी, स्पोर्ट्स लभिङ पिपुलहरू छन् भने त्यो पिपुल नै टुरिस्ट हो नि भनेर मैले ट्राई गरेको थिएँ है। 4-5 साल लाग्यो त्यसलाई उ गर्नलाई। अनि त्यो गरेपछि मैले चाहिँ त्यो के भने हाम्रो चाहिँ 15-16 दिनको ट्रेकिङ गराउँछौँ। अनि एक दिन फर्किने क्रममा चाहिँ एक दिन चाहिँ दौड गराउँछौँ हामीले। र त्यो दौड गराउने चाहिँ सिलसिलामा त्यहाँ चाहिँ तेन्जिङ नोर्गे शेर्पाको चाहिँ छोरीको छोरा नाति तेन्जिङ हुनुहुन्थ्यो। उहाँले चाहिँ के सुझाव दिनुभयो भने यसलाई चाहिँ 2 महामानवको नाममा चाहिँ श्रद्धाञ्जलीको स्वरूप गर्नु पर्यो विक्रम दाइ भनेर उहाँले चाहिँ कन्भिन्स गर्नुभयो। र हामीले तेन्जिङ हिलारी एभरेस्ट म्याराथन गर्न सुरु गऱ्यौँ है। तर त्यो सुरु 4-5 वर्ष लाग्यो मलाई त्यो इस्टाब्लिस गर्न। त्यसको राम्रो अहिले के भएको छ भने खुम्बुमा 1 महिना सिजन बढ्यो। त्यो मैले सिजनै बढ्छ भनेर गरेर चाहिँ होइन, म चाहिँ अनेस्ट भएर बोल्छु। र भगवान्को कृपाले सिजनै बढ्यो। तपाईँले आजभन्दा तपाईँको 16-17 वर्ष अगाडि नाम्चे बजारमा सोध्नुहोस्, उनीहरूको चाहिँ के अरे कुम्भ बन्द हुने मे 5-6मा हुन्थ्यो। अब अहिले कहिले कुम्भ कहिले बन्द भने आफ्नो द म्याराथन भन्ने आयो, बुझ्नु भएन। त्यस्तो भयो। त्यसपछि हामीले ठुलो इम्प्लोइमेन्ट जेनेरेसन गऱ्यौँ। र मेरो चाहिँ जहिले पनि काम गर्दा मैले ल्याउने टुरिस्ट हो, तर म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मौका दिन्छु क्या। त्यो हाम्रो म्याराथन दौडेर त्यहाँको चाहिँ छोरी मान्छेहरू यति नाम कमायो विश्वमा। अहिले चाहिँ दौडेर हामीले दिएको सर्टिफिकेट देखाएर दौडेर उनीहरू $2,000, $3,000, $4,000 चाहिँ यसरी चाहिँ के अरे अवार्डहरू जितेर चाहिँ आउन थाल्छ भन्दा त्यो चाहिँ एउटा ट्रान्सफर्मेसन अफ द सोसाइटी नै भयो। जुन कुरा तेन्जिङ हिलारी एभरेस्ट म्याराथन अमेरिकाको एउटा युनिभर्सिटीमा पनि पढाउँछ अहिले, र जापानको एकजना खनाल भन्ने प्रोफेसर साहबको कुरा हुँदाखेरि उहाँले पनि मैले क्रिएट गरेको म्याराथनको बारेमा जापानको युनिभर्सिटीमा पढाउनु हुँदो रहेछ। त्यो किन पढाएको भने ट्रान्सफर्मिङ द सोसाइटी। हस् पाण्डे सर, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।